नमस्कार एसटीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी एसटीबी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाली राजनीतिको सन्दर्भमा नेपालको राजनीतिको हामी आज चिरफार गर्नेछौँ र यो चिरफार गर्नको लागि आजका घटनाहरू त महत्त्वपूर्ण छन् नै तर यो घटना हुनमा हामी यसको गन्तव्य यसको सुरुवात कहाँबाट भएको थियो यात्रा कहाँबाट थालिएको थियो भनेर त्यहाँबाट विषयको उठान गर्नेछौँ र त्यहाँबाट सुरु गरिसकेपछि जस्तो यात्रा थाल्नु अगाडि पहिला गन्तव्य लक्ष्य प्रष्ट गरिन्छ लक्ष्य प्रष्ट भएन भने यात्रा सफल हुँदैन यो यात्राको गन्तव्य लक्ष्य प्रष्ट थियो कि थिएन आजको अङ्कको मूल बचाइ यो रहनेछ र हामीले यसलाई 62-63 साललाई यो यात्राको प्रारम्भ बिन्दु मान्दछौँ र त्यो खासको प्रारम्भ बिन्दु त्यो पनि हो कि होइन त्यहाँ पनि प्रवेश गर्नेछौँ आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ दीपक गजरेल उहाँ त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक हुनुहुन्छ राजनीतिशास्त्र अध्यापन गर्नुहुन्छ लेख्न पढ्न रुचाउने व्यक्ति यहाँलाई स्वागत छ धन्यवाद प्रकाशजी सर यो अहिलेको घटनाहरूको बारेमा त तपाईँ हामी हरेक दिन देखिरहेका छौँ सुनिरहेका छौँ नेताहरूको भाषण पनि ख्याल गरिरहेका छौँ र घटनाहरूको बारेमा पनि सूक्ष्म ढङ्गले हेरिरहेका छौँ यो तपाईँको अहिलेको स्वाभाविक लागेछ मलाई चाहिँ यो एउटा वाक्यमा भन्नुहुन्छ भने अहिले जे भइरहेछ हामीका राजनीतिमा यो म राजनीतिशास्त्रको रियलिजमबाट पढ्ने विद्यार्थी भनेको यथार्थवादी दृष्टिकोणबाट हरेक कुरालाई व्याख्या गर्छु त्यो भने चाहिँ कस्तो भने बाहिर जे देखिन्छ त्यो यथार्थ हुन्न भित्र के हो जुन बाहिर देखिन्न सर्वसाधारणले देख्दैनन् त्यो हेर्ने कोसिस गर्छु सबै देखिन्न त्यो भनेको अध्ययन गर्ने हो विश्लेषण गर्ने हो त्यसबाट हेर्दाखेरि यो मलाई स्वाभाविक लागेको छ मेडिकल साइन्समा भन्छ नि सर चाहिँ ज्वरो चाहिँ रोग होइन होइन लक्षण मात्रै हो रोगको लक्षण मात्र हो रोग अर्कै हुन्छ अर्कै कारणले यो रोगको यो चाहिँ ज्वरो रोग चाहिँ के हो रोग भनेको चाहिँ एक दुई वाक्यमा मात्रै भन्नुपर्दा नेपालका राजनीतिक दलहरू सुरुदेखि अहिलेसम्म नेपाल राष्ट्र नेपाल नेपाली जनता र दलहरू आफ्नै पनि लङ टर्म हित सोचेर काम नगरेको कारणले यहाँ आइपुगेको त कसको लागि काम गरे त यिनीहरूको भनेको नेपालका राजनीतिक दलहरूको इतिहास हेर्नुभयो भने सुरुदेखि आजसम्म हरेक घटनामा हरेक तपाईँको परिवर्तनहरूमा हेर्नुभयो भने कहीँ न कहीँ कुनै न कुनै रूपमा अर्को बाहिरी शक्तिको स्वार्थले यिनीहरूले काम गरेका छन् 2007 सालको इतिहास हेर्नुहोस् 45-46 सालको घटना हेर्नुहोस् प्रमाणहरू आइसक्यो अब त्यतिखेर तत्काल त देखिन्न अलि पछि आउँछ भित्री कुरा मैले त्यही भएर भनेको यथार्थवादी रियलिस्टिक एप्रोचबाट एनालिसिस गर्ने भनेर त्यसलाई भनेको 7 सालमा के भएको थियो त्यतिखेर मान्छेले थाहा पाएनन् पछि आयो कुरा 45-46मा कसले गरेको थियो कस मार्फत गरेको थियो के गरेको थियो पछि आयो भित्र जे भएको थियो त्यो देखिएन अझै कतिपय देखिन बाँकी छ तर प्रष्ट भइसक्यो अहिले जे भइरहेको छ यो पनि यिनीहरूले आफै गरेका होइनन् यो झगडा जुन छ नि यो अहिलेको झगडा हिजोको मिलाप हिजोको परिवर्तन हिजोको मिलाप भनेको नेकपाको मिलापलाई भन्नु हो कि 62-63 दुईटै मिलाप दुईटै तिनैवटा दल तिनैवटा घटना सबै लिनुहोस् यो अहिलेको घटनालाई विश्लेषण गर्दा नि सर जस्तो अहिलेको घटनालाई हेर्दाखेरि तपाईँ विश्लेषणको प्रारम्भ बिन्दु चाहिँ 62-63 मान्नुहुन्छ कि 2007 साललाई नै मान्नुहुन्छ ए यसो छ हेर्नुहोस् सामान्यतया बाहिर देखिन्न यो कुरा तपाईँले अघि भन्नुभयो नि ज्वरोको उदाहरण दिनुभयो ज्वरो लक्षण हो भनेर कहिलेकाहीँ लक्षण पनि देखिन्न कतिपय रोगमा त्यस्तै राजनीतिमा कतिपय देखिन्न अलि पछि देखिन्छ खोज्नुपर्छ खोज्न सक्नुपर्छ उपलब्ध छ लक्षणहरू यो अहिलेको अवस्थालाई मैले हेर्दा 2008 साल विक्रम सम्बतमा लान चाहन्छु 2008 सालमा नेपालमा परिवर्तन भएको थियो राणा नै प्रधानमन्त्री भए उनलाई हटाएर नेपाली काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाइयो त्यतिखेर नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री बिच चिठी आदान प्रदान भएको छ आधिकारिक त्यति बेलाको प्रधानमन्त्रीको मातृका प्रसाद कोइराला र भारतमा जवाहरलाल नेहरू उनीहरूको बिचमा जुन चिठी आदान प्रदान भएको छ त्यो चिठीहरू अहिले पछि धेरै पछि मलाई लाग्छ 50-55 सालतिर सार्वजनिक भएको छ मातृका प्रसाद कोइरालाको अटोबायोग्राफीमा त्यो चिठीहरू आधिकारिक रूपमा छापिएको छ ती चिठीहरू पढ्दाखेरि धेरैवटा चिठीहरूमध्ये एउटा 6 चिठीमा
एउटा व्यवस्था देखिन्छ नेपाल र भारतको बीच एउटा सन्धि हुनुपर्छ र त्यो सन्धिको प्रावधान यस्तो हुनुपर्छ भनेर सन्धिको ड्राफ्ट पनि एउटा चिठीमा राखिएको छ इच्छा हुनेले त्यो किताब खोजेर पढे हुन्छ मातृकाको अटोबायोग्राफी अ रोल इन अ रिभोल्युसन भन्ने अङ्ग्रेजीमा किताब छ त्यसको एनएक्स पार्टमा हेरे हुन्छ त्यहाँ छ त्यो छवटा चिठीमध्ये एउटा चिठीमा त्यो चिठीको सन्धिको ड्राफ्ट छ जवाहरलाल नेहरूले नेपालको प्रधानमन्त्रीलाई पठाएको त्यसमा एउटा प्रावधान दुईवटा प्रावधानमा के लेखिएको छ भने एउटा प्रावधानमा चाहिँ नेपालको विदेश नीति भारतको अधीनमा रहने त्यो अधीन शब्द छैन अर्को छ तर अर्थ त्यो हुन्छ नेपालको विदेश नीति नेपालले होइन भारतले सञ्चालन गर्ने एउटा अर्को व्यवस्था चाहिँ नेपालको सुरक्षा रक्षा सैनिक सम्बन्धी कुरा नेपालको रक्षा मामला सम्पूर्ण भारतको निर्देशन र नियन्त्रणमा हिँड्ने यो दुईवटा व्यवस्था छ अन्य कुराका अतिरिक्त त्यो सन्धिको ड्राफ्ट जवाहरलालले पठाइएको पठाएका छन् तर त्यो सन्धि भएन नेपालबीच किन भएन त्यो अर्को पाटो रोकियो त्यसपछि नेपालमा अनेक उरालधुराल भए त्यो डिटेलमा नजाउँ हामी अहिले आवश्यक छैन मैले खालि उठान मात्रै गरेँ सन्दर्भ कहाँ यो विषयको उठान कहाँ भएको त्यहाँबाट भएको प्रस्थान विद्युत 2008 सालमा अँ त्योभन्दा अलि अगाडि जानुभयो भने छ साल सात सालतिर जानुभयो भने भारत भर्खर नयाँ देश बन्दै थियो त्यो देश बनेपछि त्यतिखेरको दस्तावेजहरू पछि बजारमा आएका छन् अहिले उपलब्ध छ नेपाल भुटान जस्ता देशहरूलाई भारतमा गाभेर अखण्ड भारत बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट भारतीयको त्यतिखेरको शासकहरूमा छ फाइभ सिस्टर्स हो आधिकारिक दस्तावेजहरू छन् त्यतिखेरका गृहमन्त्री र प्रधानमन्त्रीको चिठीहरू दस्तावेजहरू चाहनेले खोजेर हेर्न सकिन्छ सार्वजनिक रूपमा उपलब्ध छ त्यही अनुसार आठ सालको त्यो ड्राफ्ट प्रस्ताव भयो त्यो सन्धि भएन नेपालमा किन भएन त्यो आफ्नो ठाउँमा छ त्यो अर्को पाटो अनि त्यसपछि त चल्दै आयो 2045 सालमा फेरि त्यो सन्धि औपचारिक सन्धिको ड्राफ्ट बनाएर नेपालको राजालाई साइन गर्न पठाइयो राजा वीरेन्द्रलाई भारतबाट राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले पठाउनु भयो र राजा वीरेन्द्रले यस्तो सन्धिमा सही गरेर नेपाल राष्ट्रको डिफेन्स र फरेन पोलिसी विदेशलाई जिम्मा लाउने काम म गर्दिनँ भनेर अस्वीकार गरे भनेर त्यतिखेरको प्रधानमन्त्री जुन प्रधानमन्त्री मार्फत त्यो चिठी आएको थियो त्यो सन्धिको ड्राफ्ट त्यही प्रधानमन्त्री मरिचमान सिंहले मर्नुभन्दा अगाडि सार्वजनिक गरेर गएका छन् यस्तो चिठी र सन्धि आएको थियो भनेर पब्लिकली आएको छ नेपालका मिडिया खोजेर हेरे हुन्छ कसैले आजसम्म खण्डन गर्न सकेका छैन न नेपालले न भारतले प्रधानमन्त्रीले बोलेर गएको छन् अधिकारी 45 सालमा त्यो दरबारले यो कुरा स्वीकारेन त्यही भएर 46 सालको आन्दोलन भयो र परिवर्तन भयो ख्याल गर्नुहोस् यिनै दलहरू हुन् जसले 45 सालमा भारतले नेपाल विरुद्ध नाकाबन्दी लाउँदा नाकाबन्दी लाउनुभन्दा अगाडि नेपालमा नाकाबन्दी लगाएर राजालाई दचकाइदेऊ भारत भनेर वक्तव्य जारी गरेका छन् दिल्लीबाट यिनै दलहरू हुन् होइन कसले साइन गरेका थियो त्यो खोज्नुहोस् अनि 46 सालको आन्दोलन भन्दा अगाडि जुन नाकाबन्दी गरेको थियो 15 महिना कति दुःख पाएको थियो हाम्रो पुस्ताले भोगे हो कति गाह्रो भएको थियो 15 महिना त्यो नाकाबन्दी लगाएर ठिक गऱ्यौ भनेर वक्तव्य जारी भएको छ यिनै दलहरूले नेपालका दलहरूले त्यहाँबाट अगाडि आउँदै गए 62-63 परिवर्तन भयो हेर्नुहोस् 2047 सालको संविधान नयाँ बन्यो त्यसपछि 5 वर्षपछि नै नेपालमा बारुद र बन्दुक पड्किन थाल्यो 52 सालमा त्यो कसले गराएको थियो अब त धेरै प्रश्न भइसक्यो होइन र हामीले बोक्यो अहिले अस्ति तपाईँको यो कालापानीको केसमा त त्यो बेला देहरादुन एरियामा काम गर्ने जेनरलहरूले बोलिसके हामीले उहाँहरूलाई त्यहाँ पुर्याएको भनेर त्यो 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 47 सालको संविधानमा चाहिँ के कैफियत थियो र त्यसलाई एउटा विशेषता थियो त्यो संविधान अन्य कुराको होइन अन्य कुराको अतिरिक्त एउटा विशिष्ट कुरा छ नेपालको संवैधानिक इतिहासमा मैले देख्दा अरूले कसरी हेर्छन् मलाई थाहा छैन विशिष्ट कुरा के छ भने नेपालको संवैधानिक इतिहास सुरु हुन्छ 2004 सालबाट लागू भएन पहिलो संविधान त्यो आफ्नो ठाउँमा छ 7 साल 15 साल 19 साल कुनै पनि संविधानमा नभएको पहिलो व्यवस्था 2047 सालको संविधानमा राखियो धारा 126 त्यो भनेको नेपालले विदेशी कुनै राष्ट्रसँग गर्ने सन्धि सम्झौता सम्बन्धी सीमितता तोकेको थियो भनेको नेपालको राष्ट्रियता क्षेत्रीय अखण्डता सार्वभौम सत्ता स्वतन्त्रता मा कुनै पनि असर पर्ने गरी कुनै पनि सन्धि गर्न पाइने छैन भनेर 2046 सालको संविधानमा धारा 126 लेखियो त्यो त्यस बेला लेखियो जुन बेला नेपालको सत्ता राज संस्थाबाट बाहिर गयो 2047 सालको संविधानले राजालाई संविधानको अधीनमा राखेको थियो
र स्वेच्छाले गर्न सक्ने अधिकार राजाको हातमा के पनि थिएन त संविधान सम्पूर्ण निर्णय संसदले वा क्याबिनेटले गर्नुपर्ने व्यवस्था त संविधानमा छ पढ्नेले बुझ्छ हैन अब बाहिर भन्न त जे पनि पाइयो सिद्धान्त त संविधान त कानून त राजा संविधानमा बाधिएको थियो मनपरी गर्ने अवस्थामा थिएन हो स्वेच्छाले गर्न सक्ने के पनि थिएन धारा 35 ले रोकेको थियो 45 सालको संविधानले त्यसैले राजा अथवा राणा वा त्यो भन्दा अगाडिका शाहहरुको हातबाट राजनीतिक दलहरुको हातमा जब सत्ता गयो त्यसपछि नेपालको राष्ट्रियतामा खतरा हुन सक्छ भनेर कसैले देख्यो त्यसैले त्यो व्यवस्था राख्यो सन्धि गर्न नमिल्ने त्यो दुई तिहाई त तपाईको प्राकृतिक स्रोत साधन यी कुरामा मात्रै हो त्यो त्यो त 47 सालको संविधानमा मात्र छैन नि सर त्यसरी संविधान एक्ज्याक्टली पहिलो पटक त्यो भन्दा अगाडीका कुनै पनि संविधानमा त्यो व्यवस्था छैन भनेको 47 भन्दा अगाडीका संविधान अगाडीकोमा छैन छैन किनभने त्यो त्यो संविधान त्यो भन्दा अगाडीका संविधान कि त राजाको अधीनमा थियो संविधान राजा संविधान भन्दा माथि थिए 19 सालको संविधानमा कि 7 सालमा पनि संविधान भन्दा माथि थिए राजा 4 सालको त लागू नै भएन केरे 7 सालको पनि संविधान भन्दा माथि थिए 63 सालको संविधानमा पनि त अन्तर्गत एक्ज्याक्टली म त्यही आउँदै छु त 62 तपाईको 52 सालबाट जुन सुरु गरियो त्यो संविधान फाल्नको लागि यो भित्री कुरा हो बाहिर देखिन्न भन्दैनन् कसैले राजनीतिमा र कूटनीतिमा बाहिर भनिने कुरा होइन भित्रबाट गरिन्छ त्यो 8 सालको त्यो सन्धि र 45 सालमा पठाएको सन्धिको ड्राफ्ट पनि गोप्य रूपमा भएको थियो धेरैपछि मात्र सार्वजनिक भयो 62 63 को कुरा पनि अलिपछि आउला हैन आउन बाँकी छ हैन अब त्यो 62 63 को आन्दोलन कहाँ कसलाई मिलाएर गरियो त हेर्नुस् अर्को प्याटर्न छ नेपालको राजनीतिमा दुईटा शक्ति लाई मिलाइदिने तेस्रो शक्तिलाई सिद्धाइदिने राणालाई त्यही गरिया थियो दल र राजालाई मिलायो राणालाई सिद्धाए त्यो कसले गराएको थियो दलले गरेको थियो उहाँले लेखिसक्नु भयो बीपी कोइरालाले 45 सालमा काङ्ग्रेस र कम्युनिस्ट कहिले नमिलेको ती दुईटालाई मिलाएर राजालाई कमजोर पारियो 46 सालको आन्दोलनमा 62 63 के गरियो त्यही काङ्ग्रेस र कम्युनिस्ट एमालेहरूलाई मारेर हिँड्ने माओवादी बन्दुक ब्यालट र बुलेट ब्यालट भनेको संविधानमा उल्लेख भएका संवैधानिक हैसियत भएका राजनीतिक दल र भारत र नेपाल दुईटैले आतंकवादी घोषणा गरेको दुईटालाई मिलाएर राजालाई कमजोर पारियो फालियो भनेको दुईटा शक्तिलाई मिलाएर तेस्रोलाई सिद्ध्याउने त्यो प्याटर्न अनुसार काम गरियो सुरुदेखि अहिलेसम्म त्यो फाल्दाखेरि 63 सालमा अन्तरिम संविधान बन्यो ख्याल गर्नुस् त्यो संविधान जारी भएको भोलिपल्ट त्यसको विरोधमा त्यो संविधानको प्रतिमा आगो बालेर नेपालमा उखपात गरियो ठूलो अशान्ति भयो मधेस आन्दोलन भनियो के गरियो जबकि त्यो आन्दोलन कसले गराएको थियो सबैले भनिसकेका छ किन त्यो विरोध भयो किनभने 2047 सालको संविधानको त्यो धारा 126 मा जुन व्यवस्था थियो विदेशसँग सन्धि गर्दाखेरिको सीमा तोकेको त्यही कुरा त्यो संविधानको धारा 155 मा राखिएको थियो अन्तरिम संविधानमा अब फेरि पनि त्यहाँ कन्स्टिट्युसनल भ्याक्युम बनेन गोप्य रूपमा पनि त्यस्ता कुनै सन्धि गर्न पाइएन जस्तै 1950 को सन्धि सार्वजनिक रूपमा घोषणा गरेर गरिएको थिएन गोप्य रूपमा गरिएको थियो पछि सार्वजनिक भयो आधिकारिक रूपमा नेपालको सरकारले आज पनि सार्वजनिक गरेको छैन ख्याल गर्नुस् त त्यो धारा 155 किन राख्यौ भनेर त्यो संविधानको विरोध भएको थियो तर बाहिर देखाउँदा अनेक थोक देखाइयो मूल मकसद त्यो थियो किनभने अब त्यो खालको सन्धि गरेर नेपालको डिफेन्स र फरेन पोलिसी मेरो अधीनमा ल्याउँछु भनेर उहाँहरूलाई बोकेर यहाँ ल्याइएको थियो यो संविधानमा चाहिँ त्यो प्रावधान छ कि अहिलेको संविधानमा पनि त्यही कुरो 72 सालमा बनेको संविधानमा पनि धारा 279 राखिएको छ म गल्ती छैन भने धारा त्यही हो धारा तलमाथि हुनसक्ला तर प्रावधान त्यही हो अलिकति तलमाथि छ शब्द आशय त्यही हो नेपालको राष्ट्रियता क्षेत्रीय अखण्डता सार्वभौम सत्ता स्वतन्त्रतामा कुनै पनि प्रकारले असर गर्ने गरी कुनै सन्धि सम्झौता गर्न पाइने छैन लेखेको छ त्यो भन्ने बित्तिकै तपाईँले संसदबाट सर्वसम्मति गर्नुभयो भने त्यस्तो सन्धि अर्कासँग गरेर अनुमोदन गर्न पाउनुहुन्न यो कुराको चाहिँ अहिलेको राजनीतिक चलखेल यो घटनाक्रम यो उबड खाबडसँग के सम्बन्ध छ त्यसको सम्बन्ध सिधा छ 45 सालमा नाकाबन्दी गरेर 46 सालमा राजालाई कमजोर पारेर नयाँ संविधान ल्याउने कोसिस त्यसैको लागि गरिएको थियो सफल भएन किनभने फेरि त्यही गर्न नपाउने गरी संविधानमै व्यवस्था आयो ख्याल गर्नुहोस् एउटा 62-63 त्यही गरियो फेरि त्यही कुरो आयो जसले बाधा पुर्यायो गोप्य रूपमा गर्नुभयो भने पनि वैध हुँदैन त्यो 72 सालमा पनि त्यही आयो
वैध रूप वैध हुँदैन त्यो यदि गर्नुभयो गोप्य रूपमा भने पनि त्यस्तो सन्धि कसैबाट त्यही सन्धि गराउन उहाँहरूलाई त्यहाँ लगिएको थियो 62-63 अन्तरिमले पनि दिएन अन्तरिमको संविधानमा मात्रै त्यो व्यवस्था नभएको भए पनि त्यो बीचमा गोप्य रूपमा पनि सन्धि गर्न सकिन्थ्यो भनेको यहाँनिर भारतको भित्री उसको भित्री चाहना चाहिँ नेपालको परराष्ट्र नीति र सुरक्षा करेक्ट यसमा चाहिँ उसले आफूले चाहे अनुसार चलोस् यी दुईटा चिज नेपालको भन्ने चाहिरहेको थियो उसको नियन्त्रणमा रहोस् त्यसैको लागि उसले यो सुरुदेखि गरिरहेको त्यसैको लागि यो संविधानमा यो प्रावधान चाहिँ नरहोस् भन्ने त्यसैले भारतले आजसम्म 2072 सालको हाम्रो संविधानलाई आजसम्म स्वागत गरेको छैन र हामीलाई टाउको दुखिरहेछ यसमा नेकपाको विवादको के सम्बन्ध छ अब के हो भने यत्रो ठुलो लगानी गरियो नि त 52 सालदेखि 62 सालमा 62-63 बिचमा पनि संविधान निर्माणदेखि सारा कुरामा लगानी के को लागि गरिएको थियो त्यही सन्धिको लागि त्यो पुरा भएन तपाईँको अस्ति अब दुई तिहाई बनाउनु पर्यो दुई तिहाई कसको बन्छ भन्दा यी दुईवटालाई मिलाएर लगिदियो भने दुई तिहाई बन्छ अब संविधान संशोधन गर्ने सन्धि गर्ने होइन किनभने सन्धि त गर्नै पाइँदैन गर्यो भने पनि भोइड हुन्छ त्यसले गर्दा संविधान संशोधन गर्ने संविधान संशोधनको कुरो यो संविधान जारी भएदेखि 5 वर्षदेखि उठ्याउठे कारण थियो बाहिर के गर्ने भनेर अनेक थोक ल्याइन्छ तर गाँठी कुरो ल्याइँदैन त्यो संविधान संशोधन गर्ने दुई तिहाई भए पनि सजिलै हुन्छ सायद उहाँहरूले भित्री रूपमा हुन्छ हामी गर्छौँ भनेर आउनुभएको थियो गर्न सक्नु भएन अब गर्न सक्नु भएन किन त्यो अहिले म आउँछु त्यसपछि त्यो गर्न नसकेपछि के भयो त अब तिमीले सकेनौ अब अर्को ल्याउँछु त्यसैले उहाँहरूलाई फेरि फुटाउने टुटाउने भनेपछि यो अहिले टुटाउने फुटाउने जुन जोडकोड अहिले मिलिरहेको छैन यसमा पनि भारतकै भूमिका देखिराख्नु भएको छ धेरै हदसम्म म देखिरहेको छु तर ख्याल गर्नुहोस् यहाँ दुईवटा कुरो मैले अर्को देख्छु भन्छु एउटा भारतले पहिले नेपालमा जे मन लाग्यो त्यो गरिरहेको मनोपली भन्छ नि अर्थतन्त्रमा एकाधिकार थियो उसको नेपालको राजनीतिमा जे मन लाग्यो त्यो गर्ने भारतको दुईवटा शक्तिलाई मिलाइदिने तेस्रोलाई कमजोर पारिदिने वा फालिदिने त्यो उसले 7 सालदेखिको मैले प्याटर्न अघि भनिसकेँ त्यसरी ल्यायो त्यो व्याख्या भइहाल्यो त्यो एउटा ल्यायो त्यो स्थिति एउटा त्यो अर्को त्यो दुईवटा शक्तिलाई मिलाएर लाने सत्तामा लाने किन आफ्नो त्यो स्वार्थ पुरा गराउन त्यहाँ भारतको दृष्टिकोणले हेर्नुभयो भने उसले त्यही बेला गल्ती गर्यो 1950 र 60 दशकमै यदि यस्तो सन्धि गरेको भए गरेको गरे भइहाल्थ्यो तर ख्याल गर्नुहोस् 1949 इस्वी सम्बतमा भुटानसँग गरेको उसले सन्धि डिफेन्स र फरेन पोलिसी उसको नियन्त्रणमा थियो भारतको ख्याल गर्नुहोस् भुटान हामीभन्दा कूटनीतिमा बढी बलियो देखियो उसले त्यो सन्धि संशोधन गरिसक्यो 2007 इस्वी सम्बतमा र आज सिद्धान्त त सन्धिको आधारमा वा कुनै कानुनको आधारमा भुटानको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा छैन सिद्धान्तमा अस्ति त उसले नहरै बन्द गरिदियो धेरै धेरै कुरा भनेको सैद्धान्तिक हिसाबले भारत सँगको रिलेसनमा भुटानले चाहिँ भुटान हामीभन्दा बलियो देखिया छ कूटनीतिक रूपमा हेर्नुहोस् हामीले मोहन शमशेरलाई चाहिँ म सलाम भन्छु 1950 को सन्धि गर्दा कमसेकम त्यस्तो प्रावधान राखेनन् वा राखेको भए पनि अस्वीकार गरे वा के भयो थाहा छैन त्यस्ता प्रावधान राखेनन् 1950 को सन्धिमा हामी कहाँ चाहिँ तपाईँ जुन भन्दै थियो भारत प्रभावशाली भइरह्यो भारतको एकाधिकार रहेर नेपालको राजनीतिमा त्यसले गर्दा उसले के गर्ने दुईवटा शक्ति भिडाइदिने तेस्रोलाई चाहिँ सिधाइदिने उसले त्यो गरिरह्यो दुईवटा मिलाइदिने तेस्रोलाई सकाइदिने अहिले चाहिँ अब सक्यो नेपालको अब कुरो के भयो भने यहाँनिर चेन्ज भयो हेर्नुहोस् मैले त 2047 सालमा लेखेको छु विक्रमको 2047 1991 इस्वी सम्बतमा जब सोभियत युनियन समाप्त भयो त्यसपछि मैले सेरिजको लेख लेखेको छु त्यतिखेरको टेब्लोइडमा लेटर प्रेस थियो बेला अहिलेको पुस्ताले बुझ्दैन होइन त्यतिखेर लेखेको छु अब नेपालमा बम र बारुद पड्किने दिन आउँछन् र विश्व शक्ति सङ्घर्षको हामी रणभूमि भन्छौँ विश्व शक्ति सङ्घर्ष इङ्गित कसलाई गर्नु हो यसमा अमेरिका चिन भारत हामी कहाँ अहिले त्यही हो र मलाई खुसी कहाँ लागेको छ भने मेरो अध्ययनको धार गलत रहेनछ 2047 सालदेखि 30 वर्ष अगाडिदेखि भयो के भने म तपाईँलाई यसलाई क्लियर गरौँ पहिले के अरे कम्प्लिट गरौँ भारतको एकाधिकार 2007 सालदेखि लगातार 45-46 सालसम्म रह्यो त्यसपछि कहीँ गएर भारतलाई कहीँ स्पिड ब्रेकर लाग्यो कहाँनिर भन्दा धारा 126 2047 सालको संविधानमा कसले हाल्यो ख्याल गर्नुहोस् त्यतिखेरको अध्ययन गर्नेलाई थाहा छ अहिलेको पुस्तालाई ऊ बेलाको त देखेकै हो हामीले सबै थाहा छ
दरबारले एउटा संविधान जारी गर्यो 47 सालको बेलामा अब यस्तो संविधान लागू गर्ने भनेर त्यसको भयंकर विरोध भयो र पछि अर्को संविधान जारी भयो सबै दलहरूले मानेर दरबारले राजाले घोषणा गर्यो दरबारको त्यो मस्यौदालाई उल्टाइयो उल्टाइयो र अर्कै बनाइयो अर्को बनाइयो त्यसमा त्यो सन्धि सम्बन्धी त्यो व्यवस्था राखियो राजा कमजोर थिए संविधानमा यदि संसदले दुई तिहाईबाट कुनै कुरा निर्णय गर्थ्यो भने राजाले रोक्न सक्ने अवस्था थिएन त्यसैले त्यो व्यवस्था राखियो किन राखियो कसले राख्यो ख्याल गर्नुस् राजा वीरेन्द्र वा दरबारको कुनै पनि शक्ति 47 सालको संविधान निर्माणको बेलामा संविधानमा यो व्यवस्था राख र यो नराख भन्ने हैसियतमा थिएन कमजोर अवस्थामा थियो थिएन उसको कमजोर थियो त्यसैगरी अस्ति 62-63 को आन्दोलनपछि 63 सालको अन्तरिम संविधान माघ 2 गते जुन जारी भएको थियो त्यो संविधानमा त्यही धारा ल्याएर सन्धि सम्झौता सम्बन्धी व्यवस्था राख भनेर भन्ने हैसियतमा राजा ज्ञानेन्द्र थिएनन् वा दरबार थिएन 72 सालको संविधानमा फेरि केही व्यवस्था राख्नको लागि रोक्न सक्ने हैसियत न राजाको थियो ऊ त छँदै थिएनन् देशमा राजसंस्थै सकिसकेको अवस्थामा कोही पनि थिएन त्यसो भए नेपालको राष्ट्रियता स्वतन्त्रता र क्षेत्रीय अखण्डता जोगाउनको लागि कसले काम गरिरहेको थियो कस्तो भूमिका थियो कसले काम गरिरहेको थियो कुनै एउटा यस्तो शक्ति छ जसले काम गरिरहेको छ नदेखिने गरी अलिकति एकै मिनट रोक्ने सर जस्तो यो काम चाहिँ जस्तो नेपालमा एउटा पर्सेप्सन के छ भने यदि नेपाललाई कहीँ कतैबाट कुनै कुनाबाट पनि असर पर्यो भनेदेखि हामीलाई चाहिँ एउटा असल छिमेकीको नाताले हजुर चिनले चाहिँ हर वक्त हामीलाई सहयोग गर्छ सद्भाव पनि त्यही किसिमको राख्छ भारतको जस्तो चाहिँ हेपा प्रवृत्ति छैन नेपालको डे टु डे पोलिटिक्समा पनि इन्टरफेयर गर्दैन त्यस कारणले चिनले गरेको हो यो काम यहाँ अर्को भ्रम छ सायद हामी पढ्दैनौँ यसको मतलब मैले मात्रै जाने छु मैले भनिरहेको होइन अलिकति पढ्यो भने थाहा हुन्छ दुईवटा पाटो छ यहाँभित्र चिनले नेपाललाई सङ्कट परेको बेला इतिहासमा कहिले पनि सघाएको छैन नेपाललाई भनेको दुईवटा पाटो एउटा नेपाली नागरिकहरूलाई सङ्कट पर्यो त्यस बेला पनि चिनले नेपाललाई सघाएको छैन नेपालका शासकहरूलाई सत्ता जोगाउनलाई सङ्कट पर्यो भने पनि उसले जोगाएको छैन इतिहास प्रमाण छ जस्तै उदाहरणको लागि धेरै अगाडि जानुहोस् 1814-16 जुन भारत ब्रिटिस इन्डियासँग लडाइँ भयो नेपालको त्यो बेला चिनले सेना ल्याएर नेपालको पक्षबाट लड्नु पर्थ्यो सन्धिअनुसार बेत्रावतीको सन्धिअनुसार 1792 अक्टोबरमा भएको सन्धिको प्रावधान पढ्नुहोस् चिनले नेपाललाई नेपाल विरुद्ध कुनै तेस्रो देशले आक्रमण गरेको खण्डमा रक्षाको लागि चिन आउनुपर्छ सैनिक लिएर भनेर प्रश्न लेखिएको छ बेत्रावतीको सन्धिमा 1792 त्यतिखेर नेपालको शासकलाई भारतले तिमीहरू जेसुकै गर भनेर इग्नोर गर्यो र सन्धि उल्लङ्घन गर्यो नेपाललाई साथ दिएन म धेरै अगाडि गएँ त्यसपछि 2007 सालमा राणा शासन फाल्ने बेलामा भारतले कसरी फाल्यो अब त प्रमाण भइसक्यो चिनले साथ दिएन 45 सालको नाकाबन्दीको बेलामा चिनले केही पनि सहयोग गरेन नेपालको तपाईँको आइकाउको नियम समेत उल्लङ्घन गरेर बङ्गलादेशदेखि हवाईजहाजमा पेट्रोल ल्याएर राजाले यहाँ बाँडेको थियो त्यस्तो बेलामा समेत चिनले कुनै सहयोग गरेन अस्ति 62-63 बेलामा त्यत्रो आन्दोलन गर्दा माओवादी माओको नाममा नेपालमा त्यत्रो हिंसा गराउँदा विदेशी शक्तिले नेपालीलाई बोकेर चिनले के गर्यो कहिले सहयोग गरेन 62-63 चुप लाएर बस्यो तिमी जेसुकै गर भनेर कहिले चाहिँ सहयोग गर्यो नाकाबन्दी गरेर नेपाली जनता फिटफिटी पर्या बेला के सहयोग गर्यो अस्ति कति लाख लिटर पेट्रोल दिने भन्यो 72 नाकाबन्दीमा त्यो पनि पैसा लियो भने त्यो पनि कति महिनापछि आयो के पनि होइन तिनीहरू त्यसैले एउटा पाटो चिनले सङ्कट परेको बेला नेपाललाई कहिले सहयोग गरेको छैन हाम्रो असल मित्र हो तर त्यहाँ अर्को पाटो म पहिले सकिहालौँ अर्को पाटो के छ भने चिनले जहिले पनि हामीलाई भयङ्कर सहयोग गरेको छ भन्ने भ्रम सिर्जना गरिएको छ त्यो भ्रम सिर्जना गर्न चिन सफल छ के पनि नगरिकन मैले भयङ्कर फाइदा लिएको छु के अरे सहयोग गरेको छु है म छु है भन्ने किसिमको भ्रम सिर्जना गर्न ऊ सफल भएको छ र हाम्रा शासकहरू त्यही भ्रम हामी नेपाली नागरिकलाई छरेका छन् र मख परेर बसेका छन् यसको मतलब चिन मेरो हाम्रो शत्रु हो म भनिरहेको छैन भर पर्दो मित्र होइन तपाईँलाई सङ्कट पऱ्यो भने हेल्प गरेको छैन मैले इतिहास मात्रै भनेको भोलि गर्दैन मैले भने होइन भोलि गर्न सक्छ आजसम्मको इतिहास हेर्नुभयो भने गरेको छैन जस्तै कालापानीकै कुरा गर्नुहोस् ख्याल गर्नुहोस् त्यो अहिले जुन कालापानी लिपुलेक र लिम्पिया धुरा छ त्यो भूभाग हाम्रो हो
भारत चीनसँग गरेको हाम्रो 1961 को सन्धि पल्टाएर हेर्नुभयो भने त्यो डिमार्केसन त छ नि, त्यो नेपालको हो नि त। त्यहाँनिर 2015 इस्वी सम्बतमा भारतसँग गरेको सन्धिमा चीनले साइन गर्यो नि, त्यसलाई लेम्यानको भाषामा भन्दाखेरि चीनले नेपालको भूमि भारतलाई बेचिदियो भन्छु, सर्वसाधारण मानिसले बोल्ने भाषा होइन। नेपालको भूमिबाट भारतले सडक बनाएर लाने र चीनले त्यसबाट व्यापार गर्छु भनेर साइन गर्नुको अर्थ के हो? हामीलाई जानकारी पनि नदिएर र हामीले जानकारी पाएपछि विरोध गर्दाखेरि इग्नोर गरे होइन, यो तिमीहरूको द्विपक्षीय मामला हो भनेर त्यहाँको विदेश मन्त्रालय बोल्छ। कहिले चाहिँ सहयोग गर्यो हामीलाई? यसको मतलब चीन शत्रु हो म भनिरहेको होइन, हाम्रो असल मित्र हो। तर हामीलाई परेको सङ्कटको बेलामा कहिले पनि हाम्रो साथ दिएको छैन। भोलि दिन्छ कि दिँदैन हेर्नुपर्छ, उसले साथ दिन्छ कतिखेर? जतिखेर चीनलाई खतरा आइलाग्छ नेपालको भूमिबाट, नेपालको भूमिबाट उसलाई उसको सुरक्षामा असर पर्न थाल्यो ठुलो भने, अनि त्यसपछि चाहिँ साथ दिन सक्छ नेपालको जनतालाई होइन नेपालको शासकलाई। यो चीनको पार्ट हो सर। अब योभन्दा अलिक पछाडि जान चाहे, हामीले भारतको चर्चा गरिहाल्यौँ, हो चीनको पनि चर्चा गरिहाल्यौँ, कतिपय सन्दर्भमा चाहिँ अध्ययनले के गर्छ भ्रममुक्त पनि गराइदिन्छ, गराइदिन्छ, तुवालो लागेको हुन्छ नि, फाट्छ क्या। हो त्यसो हो भनेदेखि यो तपाईँले अघि एउटा साङ्केतिक भाषामा भन्नुभयो, एउटा त्यस्तो शक्ति छ जसले चाहिँ पर्दा पछाडिबाट काम गरिरहेको छ। हो संविधानमा त्यो एउटा प्रावधान खास गरी भारतसँग नेपालको परराष्ट्र र रक्षा यो दुईवटा नीतिमा चाहिँ दुई तिहाई होइन तिन तिहाई पुगे पनि सम्झौता गर्न नसक्ने त्यो बाध्यकारी प्रावधान राख्नको लागि नेपाललाई भित्रबाट मद्दत गर्ने त्यो हेल्पिङ ह्यान्डसेक हो त्यसपछि सिधा तपाईँको सबैले बुझ्ने भाषामा बोल्ने हो भने अमेरिका, मैले देखेको त्यसले यसरी काम गर्छ। दुईवटा पाटो भन्छु, पहिले म अमेरिकाको त्यसपछि अगाडि जान्छु किन र कसरी भन्ने कुरा। अमेरिका यस्तो शक्ति हो जसले गरेको कामको तरिका कसैले पनि देख्दैन, कभर्टली यति गोप्य रूपमा काम गर्छ, उसैले पछि सिआइएको डिक्लासिफाई गर्यो डकुमेन्ट भन्ने मात्रै थाहा पाउँछ। उदाहरणको लागि 1945 सकिएको दोस्रो विश्वयुद्धका घटनाहरू 40-50 वर्षपछि बल्ल सार्वजनिक भए, सिआइएको रिपोर्टहरू सार्वजनिक भएपछि मात्र, त्यति कभर्टली उनीहरू काम गर्छ एउटा पाटो। दोस्रो पाटो, अमेरिकाले आफ्नो इन्ट्रेस्ट छ भनेर जुन ठाउँमा पस्छ नि, जुन ठाउँमा गएर उसले डरोसँग काम गर्न थाल्छ त्यो ठाउँलाई खरानी बनाइदिन्छ, त्यो चाहिँ इतिहास प्रमाणित कुरा। फेरि अमेरिका जहाँ जान्छ नि, तिमीलाई बचाउन आएँ म, तिमीलाई हेल्प गर्न आएँ भनेर पर्दा पछाडिबाट गरोस् वा देखिने गरी गरोस्, तपाईँ मिडल इस्ट हेर्नुहोस् कि इस्ट एसिया हेर्नुहोस्, जहाँ जानुहोस् त्यो जहाँ पस्छ त्यसलाई सिधाइदिन्छ, त्यो देशलाई खरानी पारिदिन्छ, आफ्नो स्वार्थ पुरा गर्छ। त्यसैले गरेको किन गर्यो त? नेपाल किन इम्पोर्टेन्ट भयो अमेरिकालाई? पृथ्वीको अर्को गोलार्धमा बस्ने, हाम्रो 12 घन्टा समय फरक हुने उल्टोपट्टि बस्ने हाम्रो छिमेकी त होइन, के स्वार्थ छ त उसको भन्दा? उसको ग्लोबल स्वार्थ हुन्छ, विश्वव्यापी स्वार्थ हुन्छ। उनीहरूले क्यालकुलेसन गर्छन्, ख्याल गर्नुहोस् भारतलाई स्वतन्त्र राष्ट्र बनाउने बेलामा भारत र पाकिस्तान अनि दुईवटा देश किन बनाइएको थियो? अहिले त बुझे होला नि भारतीयहरूले पनि पाकिस्तानीहरूले होइन, त्यो 47 किन टुक्र्याइएको थियो? यदि नटुक्र्याएर एउटै देश भएको भए आज के हुन्थ्यो? भनेको भोलिको शक्तिशाली देश यो क्षेत्रमा निर्माण नहोस् भनेर टुक्र्याइएको र कमजोर बनाएको। त्यसै गरी भोलि नेपाल भन्ने भूभाग मलाई चाहिन्छ भन्ने अमेरिकाले बुझेको थियो उही बेला, उनीहरूको क्यालकुलेसन थियो। किन थियो भने यो युरेसिया भन्छौँ हामी यो क्षेत्रलाई, रुसदेखि चिन यो साउथ एसियासम्मको एरियालाई हामी युरेसिया रिजन भन्छौँ राजनीतिशास्त्रमा, हामी जियोपोलिटिक्स अध्ययन गर्नेहरूले युरेसिया भन्छौँ। युरेसियामा नेपाल एउटा बफर हो, उता रुस र चिनसँग प्रत्यक्ष हिमाल वारिपारी जम्का भेट नहोस् भन्नको खातिर बेलायतीले छोड्या हो बेला, अलिकति हामीले पनि बहादुरी देखायौँ, तर हाम्रो बहादुरीले मात्रै जोगिया होइन, भुटान हाम्रो बहादुरीले उनीहरूको बहादुरीले जोगिया होइन, अफगानिस्तान उनीहरूको बहादुरीले जोगिया होइन, ऊ बेलाको विश्व महाशक्तिले बफर राख्यो। जस्तै उदाहरणको लागि लेम्यानले बुझ्ने भाषामा भनिदिन्छु, मेरो जग्गा यहाँ छ, तपाईँको यहाँ छ, अनि रामप्रसादको यहाँ छ भने मेरो र रामप्रसादको बिचमा सीमाको झगडा हुँदैन, किनभने मेरो र उसको सीमा जोडिया छैन, बिचमा तपाईँको छ। ठ्याक्कै त्यही कुरा हुन्छ, लागू हुन्छ जियोपोलिटिक्समा। र भोलि चीन एउटा शक्तिमा आउँछ, क्षेत्रीय शक्तिमा, र मलाई चुनौती दिने अवस्थामा पुग्न सक्छ कुनै दिन भनेर उसले क्यालकुलेसन गरेको थियो। त्यो क्यालकुलेसन गर्ने आधार छ। चिनको 3000 वर्षको इतिहास पल्टाउनु भयो भने थाहा पाउनुहुन्छ,
चीनको एउटा चरण एउटा प्याटर्न छ उसको यसरी विकास गर्दै गरेर माथि पुग्छ भयंकर ठूलो शक्तिशाली हुन्छ त्यसपछि फेरि घरल्याङ्ग झर्छ फेरि चढ्छ त्यसको प्याटर्न छ र अब चाहिँ चीन फेरि उकालो लाग्ने बेला हो भनेर यिनीहरूले 1950-60 को दशकमै क्याल्कुलेसन गरेका छन् त्यसैले सोभियत युनियन सिद्धिएपछि मलाई चुनौती दिनेको हो सम्भाव्य शक्ति भनेको अफ्रिकामा कोही पनि छैन अफ्रिकालाई त युरोपियन र अमेरिकनले सिद्ध्याएकै छन् उठ्न पनि दिँदैनन् त्यहाँको रिसोर्सको कारणले युरोप अमेरिकाको छत्रछालामा छायामा छ अहिले पनि अब भोलि के हुन्छ त्यो अर्को पाटो अब युरोप अर्को खतरामा देख्दैछु म त अर्कै पाटो अहिले नजाउँ त्यता हामी युरोप अमेरिकालाई चुनौती दिने हैसियत कोही पनि छैन त्यहाँ एकजुट सबै भयो भने पनि हुँदैन एसियामा को छ त लेटिन अमेरिकामा कोही पनि छैन भनेको विश्वभरि भोलि मलाई चुनौती दिन सक्ने सम्भाव्य शक्ति को छ त भन्दा चीन छ यिनीहरूले 60-70 को दशकमा क्याल्कुलेसन गरे र त्यो देखियो पनि अहिले यसको मतलब चीन अमेरिकालाई थर्काएर सिद्ध्याउने दिने शक्तिमा पुग्यो मैले भनिरहेको होइन यदि यही प्याटर्नबाट विकसित हुँदै गयो भने अर्को 50 वर्षमा चीनले अलि ठुलो धक्का दिन सक्छ अहिले सक्दैन अहिले वक्तव्य जारी गर्ने यो गर्ने त्यो गर्ने यो त सक्छ चीनले जस्तो शैलीमा वक्तव्य निकाल्ने हैसियत अरूको छैन ख्याल गर्नुहुन्छ अमेरिका विरुद्ध त्यो ठाउँमा पनि आउन नदिने कमजोर पार्ने त्यसलाई कमजोर पार्न के गर्ने चीनलाई उता तपाईँको साउथ चाइना सी नर्थ चाइना सी उइगुर भनेको फर्मर सोभियत युनियन को देशहरू जुन छ नि उज्बेकिस्तान के के स्थानहरू त्यो एरियाबाट देखिरहनु भएको छ त्यसपछि हङकङ अहिले आयो अनि साउथ चाइना र नर्थ चाइना सी र नेपालबाट कहाँ त भन्दा खम्पा विद्रोह सम्झिनुहोस् नेपालको भूमि चक्रातामा तालिम दिएर नेपालको भूमि प्रयोग गरेर काठमाडौँको सिउचाटारमा एयरपोर्ट राखेर स्टल भन्छ नि सर्ट टेक अफ एन्ड ल्यान्डिङ त्यस्तो एयरपोर्ट राखेर हतियार ओसारेर चीन विरुद्ध के गरिएको थियो अहिले त सार्वजनिक भइसक्यो होइन त्यसरी भौतिक रूपमा हार्डवेयर प्रयोग गर्ने वा अरू प्रयोग गर्ने अरू सफ्टवेयर उदाहरणको लागि 62-63 को आन्दोलनपछि नेपालको भूमिबाट पहिलोपटक इतिहासमा पहिलोपटक चीनको विरुद्धमा काठमाडौँमा बस रिजर्भ गरेर तातो पानी पुगेर चीन विरुद्ध नारा लगाइएको छ मिडियामै आएको छ सबै नेपालको भूमि भएर सगरमाथा पुगेर सगरमाथाको बेस क्याम्पमा स्वतन्त्र तिब्बतको झन्डा फहराइएको छ हामीले दिउँ नि त त्यो गर्न हो त्यसैले नेपालको भूमि भोलि चीनको विरुद्ध प्रयोग गर्ने एउटा लन्च प्याड हुनसक्छ यसलाई अरू कसैको अधीनमा जान दिनु हुँदैन उसले 60-70 को दशकमा क्याल्कुलेसन गरेको छ र त्यही क्याल्कुलेसनको आधारमा 1990 को हाम्रो संविधान बन्दा भनेको 2047 सालको संविधान बन्दा त्यो प्रावधान उसले त्यहाँ राख्न लगायो कसरी राख्न लगायो सायद त्यो संविधान लेख्नेहरूले पनि चाल पाएनन् त्यसरी काम गर्यो उसले भनेको गोरा आफैले गएर काम गर्दैन हामी मार्फत काम गराउँछ हामीमध्ये हामी सत्तामा को छौँ अथवा कुन ठाउँमा को छ बुझ्नु भएन त्यसरी गर्यो र त्यही अनुसार अहिले पनि काम गर्दैछ फेरि तपाईँ एमसिसी भनेर उठाउनु होला यो के पनि होइन अहिले चाहिँ कसरी काम गर्दैछ अहिले पनि त्यसै गरी काम गर्दैछ अहिले यी सबै पार्टीलाई युज गर्दैछ ठाउँ अनुसार कसरी गर्ने भनेर अहिले हिजो यसो हेरेको थिएँ मिडियामा यो के भन्छ अहिलेको सत्ताधारी पार्टीलाई फुटाइदिने अनि एउटा गुट त्यो गुट र काङ्ग्रेसलाई मिलाएर सरकारमा लाने यस्तै गरिरहने र नेपाललाई अस्थिर बनाइरहने अहिलेको खेलमा चाहिँ अमेरिकनहरू प्रभाव भारतीयहरू प्रभावशाली छन् कि चिनियाहरू छन् कि अमेरिकनहरू यसलाई मैले फरक ढङ्गले हेर्छु मैले अघि नै भने भारतको मोनोपोली नेपालमा त्यो बेलादेखि कमजोर हुँदै आयो अहिले त भारतीयहरूले स्वीकार गरे होइन मैले त तपाईँको 10 वर्ष अगाडि इन्टरभ्यू दिएछु एउटा टेलिभिजनमा सायद तपाईँकैमा हो अनि लेखेको पनि छु नेपालमा भारत कमजोर हुँदै गयो भनेर अहिले भारतीयहरू आफै स्वीकार गर्दैछन् भनिरहेका छन् अहिले हेर्नुहोस् अर्काले सञ्चालन गरेर नेपाल भारत विरुद्ध आयो भनेको मतलब भारत कमजोर भयो होइन उनीहरू पुष्टि गर्दैछन् अब भनेको कमजोर कसले पार्यो त्यो कमजोर अमेरिकाले पार्यो भन्छु म चीनले यो बेला फाइदा मात्रै लिइरहेछ असल मित्र भन्ने जुन छवि पारिएको छ नि एउटा भ्रम मैले अघि भने नि त्यो भ्रमबाट ओहो चीनले हामीलाई साथ दिँदैछ भन्ने भ्रम सिर्जना गरिएको छ फाइदा उसले लिइरहेको छ अर्को पनि कुरा छ नि सर जस्तो हामी कहाँ चाहिँ जस्तो चीनको सन्दर्भमा चाहिँ उसले नेपाल कम्युनिस्ट पार्टी जुटाउनको लागि उसको भूमिका रहेको र फुट्नको लागि पनि उसले हर हालतमा दिँदैन भन्ने अर्को एउटा पनि मानिसमा त्यो अर्को भ्रम भन्छु म होइन
नेपालमा दुईटा कम्युनिस्ट पार्टी जुटेर दुई तिहाई ल्याएर सत्तामा पुगेपछि मेरो फाइदा हुन्छ भन्ने चीनले भएको ठान्छ भन्ने मलाई लाग्दैन र त्यत्रो मेहनत गर्दैन लगानी पनि गर्दैन अस्ति चाइनिज राष्ट्रपतिले हाम्रो राष्ट्रपतिसँग गरेको संवाद त्यो चाइनिज राजदूतको दौडधुप हेर्दा त्यो भनेको चाहिँ नि तपाईँको बाहिर देखाउँदा मैले भने नि भ्रम भ्रम पार्नलाई त अनेक थोक गर्नु पऱ्यो नि गरे जस्तो देखाउनु पऱ्यो नि त्यति मात्रै हो के पनि होइन गर्दैछ अमेरिकनले र यिनीहरू दुईवटालाई मिलाएर दुई तिहाई पुर्याएर सत्तामा लग्ने उद्देश्य भारतको थियो मैले अघि भनिसकेँ त्यो पुरा भएन त्यसैले यिनीहरूलाई हटाउने अब उसको रणनीति हटाउने मतलब फुटाउने फुटाउने भने कमजोर पार्ने कमजोर पार्ने भने चाहिँ कसलाई ल्याउने अब फेरि भारतले चाहेको जस्तो हुनसक्ने स्थिति छैन यदि अर्को दुईवटा वा तिनवटा शक्तिलाई मिलाएर फेरि सत्तामा लगियो भने ख्याल गर्नुहोस् यहाँ दरबार छैन दलहरू मात्रै विभिन्न शक्ति छन् विभिन्न दलहरू छन् होइन वाम होला काङ होला कोनी के होला मधेसी होला के ए भनेपछि यहाँनिर पर्दा पछाडिबाट खेलिरहेको खास शक्ति चाहिँ अमेरिका हो खास शक्ति अमेरिका एमसिसी चाहिँ एमसिसी के पनि होइन हेर्नुहोस् यो बाहिर हल्ला गरिएको मात्रै हो एउटा क्वेसन मेरो म अस्ति पनि एउटा रेडियोमा इन्टरभ्यूमा मैले क्वेसन गरेको थिएँ प्रश्न गर्नेलाई उल्टो प्रश्न गरेको थिएँ एमसिसी तपाईँले अहिले गुगलमा खोज्नुभयो भने आधिकारिक दस्तावेज भेट्नुहुन्छ साइन गरेको डकुमेन्ट उसले आफ्नै आधिकारिक वेबसाइटमा राखेको छ जसले पनि भेट्न पाउँछ संसारभरिबाट हामीले बिआरआईमा साइन गरेका छौँ तपाईँले पढ्नु भएको छ बिआरआई भन्ने जुन दस्तावेजमा हामीले साइन गरेका छौँ नेपाल राष्ट्रको तर्फबाट त्यसको आधिकारिक दस्तावेज मैले आजसम्म भेटेको छैन किन गोप्य राखिएको छ भने अमेरिकाले सार्वजनिक रूपमा राखेको छ एउटा प्रोजेक्ट हो पाँच वर्षलाई हामीलाई दिन्छ ख्याल गर्नुहोस् म एउटा एनजिओ चलाउँछु एउटा आइएनजिओमा मैले पैसा लिनलाई प्रपोजल हालेँ भने उसका शर्तमा म साइन गरेर पैसा ल्याउँछु नि त एनजिओ चलाउने सबैलाई थाहा छ भने ठ्याक्कै त्यस्तै हो उसले उसका शर्तमा साइन गरायो हामीलाई र ख्याल गर्नुहोस् तिमी यो पैसा ल्याऊ के तिमीले लिनै पर्छ भने होइन हामीले प्रस्ताव हालेर 2007 प्रस्ताव सुरु गरेर विभिन्न प्रक्रिया पुरा गरेर थुप्रो पैसा खर्च गरेर यहाँ आइपुगेको छ त्यो एउटा प्रोजेक्ट मात्रै हो र ख्याल गर्नुहोस् यसको यसको विरुद्ध यत्रो माहौल छ किन त फेरि त्यो खालि एउटा भ्रम के का लागि अमेरिकाले यहाँ आयो भने अब सिद्ध्याउँछ भनेर लगेपछि अमेरिकाले काम गर्दैछ है भनेर देखाउनलाई ऊ जति लुकेर काम गर्छ नि यति यति कभर्टली गर्छ कि के गर्दैछ कसैले चाल पनि पाउँदैन उही भन्छन् नि एउटा हातले गरेको अर्को हातले थाहा नपाउने भने जस्तो मतलब यदि एमसिसी फेल भयो हामीले लिएनौँ भनेदेखि चाहिँ त्यसको नेपाल र अमेरिका बिचको सम्बन्धमा दरार ए दुईवटा पाटो हुन्छ त्यसको यदि हामीले एमसिसी रिजेक्ट गऱ्यौँ भने हाम्रो विश्वसनीयता विश्व समुदायमा हराउँछ हाम्रो विश्वास अब अहिलेका मन्त्रीको भाषा बोल्यो भनेर फेरि त्यसकै के अरे कार्यकर्ता हो भनेर मलाई भन्नुहुन्छ भने नि भन्नुहोस् त्यो त सामान्य कुरा हो अमेरिकी दलाल चाहिँ ठुलो आरोप हुन्छ भनिदिनुहोस् नो प्रब्लम मलाई आपत्ति छैन म राजनीति शास्त्रको विद्यार्थी हुँ कूटनीति पढ्छु विश्व समुदायमा तपाईँले एउटा देशसँग आफूले प्रस्ताव हाल्नुभयो प्रधानमन्त्रीले क्याबिनेटले साइन गरेर पास गरेर आफूले लगेर प्रस्ताव हालेर साइन गरेर ल्याउनु भयो हामी काम गर्छौँ भनेर सबै गर्नुभयो राष्ट्रको छाप लागेको छ अब म लिन्न भनेर रिजेक्ट गर्नुहुन्छ भने तपाईँलाई विश्वले कसले बताउँछ कूटनीतिमा यो भयङ्कर ठुलो ब्लन्डर हुनेछ गल्ती होइन ठुलो गल्ती विश्वमा कसैले नि बताउँदैन हामीलाई ख्याल गर्नुहोस् अमेरिकाले मात्रै होइन भारतले चिनले युले कसैले जापानले कसैले नि बताउन छोड्छ तिमीले आज साइन गर्छौ भोलि रिजेक्ट गर्दैनौ भन्ने के ग्यारेन्टी भनौ भने के गर्नुहुन्छ त्यसैले प्रश्न विश्वसनीयता यो दलहरू र अहिलेको सरकारको होइन राष्ट्रको छाप लागेको छ त्यो कागजहरूमा त्यसले गर्दा मेरो राष्ट्रको विश्वास समाप्त हुन्छ एउटा पाटो त्यो गर्नु हुँदैन यदि गर्नु थियो भने अहिलेका सत्तामा बसेका मात्र होइन अहिले नेपालका सबै राजनीति खेलाडीहरूको त्यसमा संलग्नता छ 2007 धेरै प्रधानमन्त्री भए सबैको साइन गर्दै आएका छन् पटक पटक त्यसले गर्दा एउटा विश्वसनीयता जान्छ राष्ट्रको यसै पनि विश्वसनीयता कमजोर भएको छ अझ सिद्धिन्छ एउटा पाटो दोस्रो एमसिसी आयो भने अमेरिका नेपालमा सेना लिएर आउँछ आएन भने हामी पुरै जोगिन्छौँ जुन छ नि यो पनि गलत हो मलाई लाग्दैन अमेरिकालाई त्यो एमसिसी जस्तो प्रोजेक्ट चाहिँदैन नेपालमा काम गर्न ऊ बेला एमसिसी थियो र खम्पा काम गर्दा थिएन अहिले 47 संविधानमा त्यस्ता प्रावधान राख्दाखेरि यहाँ थियो र एमसिसी वा केकेसिसी के पनि थिएन अहिले छ र के पनि छैन उसलाई चाहिँदैन त्यो उसले एउटा सहयोग गर्यो नेपाल राष्ट्र नेपाल जनता नेपाली जनताको कल्याण गर्छु भन्ने भित्री उद्देश्य त होइन उसको स्वार्थ हो सफ्ट पावर हो त्यो सफ्ट पावर भनेको जस्तै चीनले सफ्ट पावरमा सफलता पाएको छ भने नि
चीन असल मित्र हामीलाई संकट परेको बेला हेल्प गर्छ भनेर जुन भ्रम पारिएको छ यो सफ्ट पावर हो त्यो चाहिन्छ भारतले यत्रो सहयोग गर्छ त पनि उसको विरुद्धमा हामी छौ नेपालीहरुले भारतको गाली गर्छन् जबकि तपाईले हिसाब हेर्नु भयो भने चीनले भन्दा भारतले बढी सहयोग गर्छ हामीलाई विभिन्न कारणले विभिन्न क्षेत्रमा स्वास्थ्य देखि लिएर विद्यार्थी पढाउने देखि धेरै कुरामा तर उसैले गाली खान्छ सबसे बड़ी गाली उसैले खान्छ भनेको सफ्ट पावर मा भारत कमजोर छ चीन बलियो छ त्यसैले त्यस्तै सफ्ट पावर विकास गर्नको लागि एमसीसी जस्तो प्रोजेक्ट लिएर आउँछ अमेरिका उ चाहिन्छ त्यसलाई उ त्यो हामी त फेरि नेपाली कस्तो छौ भने गोरो छाला देखेपछि हामी निउरेर सलाम गरिहाल्छौ हाम्रो चलन त्यो छ त्यसमाथि तपाईले 8-10 लाख तलब पाउने खालको अफिस नेपालमा ल्याएर खोलदिनु भयो भने त झन् बढी नमस्कार पाउँछौ कुरा गर्न साध्य भएन त्यसपछि त त्यति मात्र हो त्यसपछि चाहिँ अहिले चाहिँ हामी कहाँ अमेरिका चाहिँ बढी प्रभावशाली देखि प्रभावशाली छ र भारतको स्थिति कमजोर छ उले जे पाए त्यो गर्न सक्ने उसको मोनोपोली समाप्त भएको स्थिति हो चीनले चाहिँ मस्त फाइदा लिइराख्छ उले बीचमा फाइदा लिएको छ किनभने उ सफ्ट पावरमा बलियो देखियो ख्याल गर्नुस् मैले अघि नै फेरि म रिपिट गर्छु बीआरआई को आधिकारिक दस्तावेज आजसम्म नेपाली नागरिकले किन हेर्न नपाएको पब्लिकले ल्याउन के हुन्छ के हामी यहाँ एक दलीय अधिनायकवादी शासन हो वा नेपालमा उ बेलाको जस्तो निरंकुश तानाशाह भएको राजा भएको देश हो वा राणा शासन हो हैन लोकतान्त्रिक गणतन्त्र हो हाम्रोमा आउनु सर अब जस्तो म समयको चेपमा छु अब हाम्रोमा आउँदाखेरि चाहिँ अब अघि तपाईले भन्नुभयो नि किन मिले किन टुटे भन्ने कुरा हैन मिल्नको लागि पनि एउटा निश्चित स्वार्थ थियो त्यसकारण मिलाइएको थियो जुन कुरा तपाईले 7 साल देखेको उदाहरण दिएर भनि नै हाल्नुभयो अब टुटाउन चाहिँ किन आटेको अथवा टुट्न किन आट्दैछन् अब नेपालमा अराजकता सिर्जना गर्ने किनभने ख्याल गर्नुस् भारतले सुरुदेखि प्रयोग गरेको प्याटर्न यतिखेर छैन उले गरेको शैली के छ काम गर्ने भन्दा दुईटा शक्ति मिलाउने तेस्रोलाई सिद्ध्याउने ए भनेको भारतको डिजाइनले अब काम गरिराख्या छैन त्यो प्याटर्नले काम गर्दैन भनेको दुईटा मिलाउने तेस्रोलाई सिद्ध्याउने त्यो प्याटर्नमा अहिले हेर्नु भयो भने दुईटा मिलाउने र तेस्रो सिद्ध्याउने भनेको तेस्रो शक्तिको अहिले दरबार छैन अहिले ख्याल गर्नुस् दरबार एउटा शक्ति थियो सधैं 7 सालमा दरबार र दलहरूलाई मिलाएर राणालाई सिद्ध्यायो आज त्यो छैन छैन 46 सालमा दलहरू दुईटा दलहरू मिलाएर दरबार विरुद्ध सिद्ध्यायो 62 सालमा त्यही गरियो हैन अनि अहिले आएर इनै दुईटा छन् एउटा कम्युनिस्ट छ अब माओवादी र एमाले भन्ने रहेन फुट्यो भने पनि ती एउटै हुन्छन् पार्टीको रूपमा दुईटा होलान तर शक्ति एउटै हो त्यसपछि एउटा कांग्रेस अनि उता मधेसी कोनिके यी झिना मसिना भइसक्यो अब ख्याल गर्नुस् अस्तिको चुनावमा दुईटा कम्युनिस्टलाई मिलाएर कांग्रेसलाई सिद्ध्याएको चुनावको मार्फत अबको चुनावमा कुन चाहिँ शक्तिशाली होला त्यो आफ्नो ठाउँमा छ ख्याल गर्नुस् चुनावमा झर्ने स्थिति आयो देशको सिङ्गो शासन सत्ता सरकार मात्रै होइन शासन प्रणाली फाल्नको लागि दुईटा शक्ति मिलाएर तेस्रोलाई सिद्ध्याउने प्याटर्नमा काम गरिरहेको भारत अब हुँदा हुँदा एउटालाई सरकार झार्नको लागि दुईटा शक्ति मिलाउने र फुटाउने हैसियतमा झर्यो भनेपछि अझ कमजोर हुँदैछ तर ख्याल गर्नुस् भारत म अब कमजोर भएँ अब मैले छोडेर हिँडेँ भन्दैन नेपालमा ख्याल गर्नुस् उसको स्वार्थ ठुलो छ उसको राष्ट्रिय स्वार्थ उसको सुरक्षाको कुरा यो स्वार्थको कुरा गर्दा अझ जस्तो प्रधानमन्त्रीले ड्याङ्ग भन्नु भने यो भारतले हामी कहाँ ढाल्न खोज्दैछ यो सरकार प्रधानमन्त्रीको तहबाट त्यसरी यस्तो भन्ने मतलब त ए त्यसमा दुईटा साँच्चैकै खेलेको रहेछ भनेर बुझ्नु पर्यो हामीले दुईटा कुरो ख्याल गर्नु पर्यो एउटा मात्रै प्रचार गर्यौँ हामीले हाम्रो मिडियाले मिडिया बुद्धिजीवीले नेपालको प्रधानमन्त्रीले भन्नुभयो भारतले मेरो सरकार झार्न खोज्दैछ क्लियर तर त्यही प्रधानमन्त्रीले सँगै बोल्नु भएको छ मेरो अस्तिनको सरकार भारतले झारेको हो भनेर चीनबाट सन्धि गरेर फर्किँदा व्यापार सन्धि गरेर फर्किँदाखेरि सरकार झारेको भनेर उहाँले त्यही सेन्टेन्समा बोल्नु भएको छ त्यही वाक्य त्यही प्याराग्राफमा छ उहाँले भोलि मेरो सरकार झार्दैछ भारतले मात्रै भन्नुभएको छैन भारतले हामी कहाँ सरकार बनाउने र गिराउने काम गर्दैछ भनेर भन्नुभएको छ हिजो झार्यो भन्नुको मतलब भारत नेपालमा सरकार बनाउने वा उसलाई मन नपरेको सरकार झार्ने हैसियतमा छ भनेर नेपालको प्रधानमन्त्रीले बोलेको छ एउटा राजनीतिक दलको नेता मात्रै होइन त्यो मेरो पनि प्रधानमन्त्री हो त्यसैले आधिकारिक रूपमा ख्याल गर्नुहोस् अब अर्को एउटा कुरो बताउँछु भारत कमजोर भएको म प्रमाण दिन्छु तपाईँलाई नेपालको इतिहासमा नेपाल राष्ट्रको प्रधानमन्त्रीले भारत विरुद्ध अथवा कुनै पनि मित्र राष्ट्र विरुद्ध यसरी आरोप लगाएको पहिलोपटक यत्रो ठुलो आक्रमण हो त्यो एउटा कूटनीतिक र राजनीतिक रूपमा ठुलो कुरा हो त्यो नेपाल जस्तो देशले अथवा कुनै पनि देशले एउटा पाटो दोस्रो
अहिलेको महाकाली के रे कालापानीको जुन क्षेत्र छ त्यो भूभाग हाम्रो होइन भनेर 72 सालको संविधानमा नक्सा हालिएको थियो नि त 72 सालको संविधानमा जुन नक्सा राखिएको छ त्यो नक्सामा हाम्रो अहिलेको भूभाग छैन थिएन त्यसैले त अहिले समावेश गरियो त्यसैले संविधान भनेको अगाडिको छोड्दिनुस् 72 सालदेखि 77 सालको सुरुसम्म त्यो भूभाग कसको थियो संविधान त नक्सामा राजनीतिक नक्सामा भारतको थियो अहिले म सिद्धान्तको कुरा गर्दैछु भारतको थियो नि त त्यो त अनि न हामीले यो हाम्रो हो भनेर फेरि समावेश गर्यौँ अघि कहाँ थियो भारतमा थियो तिन वर्षले के अरे पाँच वर्षले लगातार कम्तीमा त्योभन्दा अगाडिको कुरा छोडिदिउँ एकछिनलाई पाँच वर्षसम्म संविधान त त्यो भूभाग भारतको थियो र मेरो हो भनेर भारतको भूमि हामीले मेरो हो भन्यौँ संविधान त भनेको मतलब के हो भारतको दृष्टिकोणले हेर्नुभयो भने फेरि भारतको दलाल भन्नुहोला मलाई भन्नु मलापति छैन भारतको दृष्टिकोणले हेर्दा 72 सालदेखि अहिलेसम्म 77 सम्म कम्तीमा पाँच वर्ष नेपालको संविधान अनुसार त्यो भारतको भूभाग थियो आज भारतले नेपालले मेरो हो भन्छ भनेको भने मतलब भारतको भूभाग हामीले कब्जा गरेको हो कि होइन भारतको आँखाबाट हेर्दा हो सिद्धान्त पनि त्यही हो अन्तर्राष्ट्रिय कानुन पनि त्यही हो भने भारतको भूमि हामी कब्जा गर्ने संविधान अनुसार उसको दृष्टिकोणबाट है यो फेरि तर म क्लियर छु त्यो भूभाग हाम्रो हो धेरै वर्षदेखि उसले भोग चलन गरिरह मात्रै हो सिद्धान्त त हाम्रो हो त्यसमा शङ्का छैन प्रमाण छ कुनै दिन हाम्रो भोग चलन पनि आउँछ म आशावादी छु तर सिद्धान्तको कुरा गर्नुभयो भने 72 देखि 77 सम्म त हामीले छोडेका रहेछौँ छोडेका थियौँ किनभने संविधानमा संविधानमा उल्लेख गरेका थियौँ तर ख्याल गर्नुहोस् योभन्दा अगाडिको संविधानमा नेपालको नक्सा उल्लेख गरिएको थिएन 47मा होइन कुनै पनि संविधानमा अस्तिकोमा मात्रै थियो त्यसैले भारतको भूमि हामी कब्जा गर्ने संविधान संशोधन गरेर भारतले मलाई सत्ता खुस्काउन खोज्छ भनेर प्रधानमन्त्री बोल्ने यति ठुलो आक्रमण गर्दा पनि भारत कूटनीतिक माध्यम भन्ने अनि मिडिया मार्फत प्रचारबाजी मात्रै गर्ने हैसियतमा सीमित भएको छ जबकि योभन्दा अगाडि त सानो सानो घटनामा पनि तपाईँको निकै उठापटक गरिसक्यो बमण्डर किन गर्न सकेका छैन उसले फर्मल एउटा वक्तव्य पनि जारी गरेको छैन के कूटनीतिक माध्यमबाट वार्ता गर्नुपर्छ यस्तै सिम्पल कुरा मात्रै आएछ अब नेपाल र भारत हामी मित्र हो त्यहाँको गृहमन्त्रीले अस्ति रक्षामन्त्रीले गृहमन्त्रीले बोल्नुभयो भनेको उनीहरू कूटनीतिमा यस्तोमा जोड दिएर सामान्य रूपमा चुपलाएर बस्न बाध्य छन् किन भनेको कमजोर भएकै हो त कमजोर भएको हो नेपालको राजनीतिमा नेपालीको कारणले होइन नि है फेरि अर्को कुनै त्यही अमेरिका छ त्यही अमेरिका छ यसमा उसैले यसलाई कमजोर पार्दैछ भारतलाई हो र त भारतीयले बुझेका छैनन् अहिले फेरि उसलाई एउटा समस्या यो पनि परिरहेका छ नि उसको पनि यही सिमानाको जुन हामीसँग लफडा छ चिनसँग पनि परेको छ 20 जना सैनिक लगभग सबै देशसँग छ उसको छिमेकी उस भारतको छिमेकी लगभग सबै देशसँग उसको कहीँ न कहीँ सिमान विवाद छ चिनसँग लफडा परेको र 20 जना सैनिक गुमाउनु परेको हुनाले ऊ उतातिर अलिक बिजी भएको छ कि जस्तो अस्ति लद्दाखमा गएर लद्दाखको सिमाना नजिक गएर मोदीले बोलिने अब विस्तारवादको युग समाप्त भयो विकासवादको युग त्यो त यस्तो हो हेर्नुहोस् मैले हिजो ट्विटरमा एकजनाले लेखेको देखेको थिएँ के अरे देशको शक्ति भनेको सेनाले देखाउने हो फोटो सेसनले होइन भनेर एउटा लेखेको थियो कि त्यसलाई त्यसै भनेर झाडिदिउँ छोडिदिउँ त्यसको कुनै अर्थ छैन बुझ्नुभएन अब तपाईँले भन्नुभयो नि उता व्यस्त भएर यता ध्यान नदिएको भनेर राष्ट्रको हकमा त्यो लागु हुँदैन त्यो पनि होइन हुँदैन त्यस्तो हुँदैन लागु तपाईँको देशले आफ्नो प्राथमिकता हेरेर 50 ठाउँमा हो भने सँगसँगै काम गरेर जानुपर्छ त्यहाँ पछाडि अमेरिका छ जसले भारतलाई भारत बाध्य छ भारत बाध्य छ नेपालमा मोनोपोली उसको छैन जेसुकै गर्न सक्ने तर कुनै दिन उसले त्यो घाइते बाघ जस्तो भन्छन् नि त्यसले छोडेर जान त मिल्दैन किनभने उसको पनि राष्ट्रिय सुरक्षाको कुरा छ त्यसमै नेपालमा अहिले अमेरिकन नीति चाहिँ लागू भइराखेको छ भइरहेको छैन उसले कोसिस गर्दैछ कोसिस नेपालमा दरोसँग बस्नलाई ख्याल गर्नुहोस् यदि अमेरिका नेपालमा दरोसँग बस्यो भने नेपाल राष्ट्र शान्त चाहिँ हुँदैन अघि तपाईँले भन्नुभयो भने मिडल इस्ट गयो कहीँ पनि तपाईँ म प्राय भन्ने गरेका छु हामी यस्तो तोरीबारी हौ जहाँ ठुल्ठुला भयङ्कर अजङ्गका साँडेहरू कुस्ती खेल्दैछन् र नोक्सान हुने त तोरीबारी हो हाम्रो हैसियत त्यो हो भारतले म अब सकिनँ भनेर फर्किन मिल्दैन किनभने उसलाई खतरा हुन्छ भोलि चिनले फर्किन मिल्दैन उसले आफ्नो स्वार्थ हेरिरहनुपर्छ तिब्बत मार्फत त्यसलाई तपाईँको सफ्ट बेली भन्छन् चिनको होइन अमेरिकाले मार्दै छोड्दैन तपाईँ एमसिसी लिनुहोस् न लिनुहोस् अनि हाम्रो त आफ्नै स्वार्थ छ नि त हाम्रो आफ्नै खेलाडीहरू छन् हाम्रो आफ्नै रणनीतिकार यस्तो हाम्रो आफ्नै राजनीतिज्ञहरू छन् त्यसो त दुईवटा पार्टी केही स्वार्थ छैन दुईवटा कुरा नेपाल राष्ट्र जसले चलाउँदैछ अहिले गएको 30 वर्ष भन्छु म 47 सालदेखि आजसम्म
नेपाल राष्ट्रको बृहत्तर हित हेरेर यिनीहरूले कहिले पनि काम गरेनन्, म प्रमाणित गरिदिन्छु एकाडेमिक साइटेसन राखेर। त्यसैले यिनका स्वार्थ भनेको कस कुन चाहिँ विदेशीको के स्वार्थ पुरा गर्दा मलाई के फाइदा हुन्छ, पैसा खानुपर्ने हो कि छोराछोरी पढाउने हो कि कुनै के हो, त्यस्ता मात्रै सत्तामा जाने एउटा स्वार्थ। अस्ति भएन भारतले मलाई खुस्काउन लाग्यो भनेर प्राइम मिनिस्टर बोल्नुहुन्छ, सत्ताधारी दलको अर्को अध्यक्ष भन्नुहुन्छ भारतले होइन मैले राजीनामा मागेको, भनेको नेपालको प्रधानमन्त्रीको राजीनामा भारतको तर्फबाट सत्ताधारी दलको अर्को सह अध्यक्षले माग्दैछ, के पुष्टि गर्छ यसले? बोलेका कुराको सेन्टेन्स जोइन्ट गर्नुहोस् न बाबा, किन छोड्नुहुन्छ तपाईँ? एउटा एउटा बुँदा छोड्नुभयो भने त चित्र अर्कै बन्छ नि, होइन र? हाम्रो दुई तिहाई दल ल्याएको दलको अध्यक्षले भन्नुभयो होइन मैले राजीनामा मागेको भनेर। अब म अन्त्यमा सोधेँ, यति लामो कुरा गरिसकेपछि अन्तर्राष्ट्रिय राष्ट्रिय यो आज धेरै पिक्चर क्लियर गरिदिनु भएको छ तपाईँले, अब अन्त्यमा सोधेँ मैले, अब चाहिँ अब त्यसो भएदेखि हुन्छ के त? कति मानिस के भन्दैछन् कि जब नेपालको ट्र्याक हिस्ट्री हेर्दाखेरि चाहिँ जब ठुला दलमा सङ्कट आउँछ त्यसको असर व्यवस्थामा परेको धेरैवटा उदाहरण छ। अब अहिलेको झन्डै दुई तिहाई नजिक भएको नेकपामा यो जुन सङ्कट आएको छ, यो सङ्कटले चाहिँ अन्तत पार्ने असर सिर्फ केपी ओली र प्रचण्डलाई, सिर्फ नेकपालाई अथवा नेपाल राष्ट्रलाई? एउटा वाक्यमा भन्नुभयो भने नेपाल राष्ट्रलाई नोक्सान गर्छ, असर होइन नोक्सान गर्छ, भयङ्कर ठुलो हामी अस्थिरतामा अब जान्छौँ, कसैले रोक्न सक्दैन, किनभने हामी अर्काको लागि काम गर्दै आएछौँ। यो भयो भोलि के हुनसक्छको कुरा, यो सम्भावना हो, प्रोजेक्सन मेरो। अब हामी शान्तिसँग बस्न गाह्रो छ भोलिका दिन एउटा, तर मैले सिद्धान्तको कुरा गर्दैछु फेरि, हामीसँग यस्तो क्षमता छ त्यो यदि सही ढङ्गले प्रयोग गर्न सकियो भने नेपाल क्यान बी इजरायल अफ साउथ एसिया भन्छु म, हामी बन्न सक्छौँ। यो बेलाको अवसर छ, ठुलो अवसर छ, त्यो बुझ्दा पनि बुझिरहेछन् यहाँका मान्छेहरूले। म त्यतातर्फ जानुभन्दा अगाडि चाहिँ जम्मा एउटा मात्रै प्रश्न सोधेँ, यसमा चाहिँ कतिपय मानिसले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई विश्वास गरेर उहाँ कसैका सामुन्नेमा झुक्नुहुन्न, खास गरी भारतको सामुन्ने त झन् झुक्नुहुन्न, राष्ट्रवादी अडान छ, त्यसकारण उहाँ कायम रहनुभयो भने तपाईँले भन्नुभयो जस्तो यो साउथ एसियाको इजरायल भन्ने सम्भावना रहन्छ। एउटा काम गरौँ, अहिलेको प्रधानमन्त्रीले बडा राष्ट्रवादी अडान लिनुभएको छ, राष्ट्रको हित चिताउनु भएको छ, फाइन, एउटा काम गरिदिउँ न त्यसो भए। उहाँले बाह्र बुँदेदेखि हामी हिँडेको बाटो गलत थियो, हामी विदेशीको स्वार्थमा यसरी राष्ट्रलाई नोक्सान गऱ्यौँ भनेर भनिदिनुहोस् न, र सबै कुरा बाहिर ल्याइदिनुहोस् न, उहाँ त सुरुदेखि सामेल हुनुहुन्छ नि त्यसमा। बाह्र बुँदेदेखि आजसम्म गरिएको सबै कुरा गलत थियो, राष्ट्रलाई यसरी नोक्सान भयो, अब हामी इजरायल भन्ने बाटोमा जानुपर्छ, यसरी अफिसियल निर्णय गरेर आउनुहोस् न बाहिर, सुरुवात गर्नुहोस्। यस्ता कुराले मतै पत्याउँ, अफगानिस्तान होइन इजरायल भन्ने बाटोमा जाउँ, अफगानिस्तान होइन, हामी 1980 दशकको लेबनान बन्दैछौँ, भोलि बाँचेँ भने देख्छु, धेरै वर्ष नलाग्ला अब। सर तपाईँलाई धेरै धन्यवाद। हस् धन्यवाद, बाँकी कुराहरू अर्को अङ्कमा तपाईँसँग कुरा गर्न, आज जहाँ पुगेर रोकिएको छ त्यहाँबाट अर्कोचोटि धन्यवाद। आज दर्शक तपाईँलाई पनि धन्यवाद, आज हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक दीपक गजरेलसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।